प्रमोसन कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको यो विशेष घडीमा यो गीतको बारेमा संक्षिप्त रूपमा प्रस्तुत गर्न अनुमति चाहन्छु। हाम्रो मातृभूमि नेपालको एकीकरण अभियानको सिलसिलामा आजभन्दा 261 वर्ष अगाडि स्थापना भएको नेपाली सेनाले स्थापना कालदेखि नै निस्वार्थ भावले अनवरत रूपमा देश र जनताको सेवा गर्दै आइरहेको यहाँहरू सबैमा जगजाहेर नै छ। नेपालको संविधानले दिएको विभिन्न जिम्मेवारीहरू वहन गर्नको लागि नेपाली सेनाले आजसम्म कुनै कसर बाँकी राखेको छैन। यद्यपि नेपाली सेनाका कर्तव्यपरायण कर्मठ सैनिकहरू तथा हाम्रा वीर पुर्खाहरूको योगदान र बलिदानको बारेमा सबै नेपाली नागरिकहरूको बुझाइमा एकरूपता पाइँदैन। म एक सैनिक व्यक्ति हुनुको नाताले सदैव मलाई यो विषयले झकझकाइ नै रह्यो। वास्तवमा म प्रोफेसनल गीतकार त होइन, तैपनि आजको संसार क्षेत्रको द्रुततर विकास र बृहद बहुआयामिक प्लेटफर्मको उपलब्धताले गर्दा मलाई नेपाली सेनाले निभाउँदै आएका संविधान प्रदत्त बहुपक्षीय जिम्मेवारीहरू र योगदानलाई शब्दहरूमा लिपिबद्ध गरी अभिव्यक्त गर्ने प्रेरणा मिल्यो। मेरो यो सानो प्रयासलाई मेरा अनन्य मित्र श्री सोभम साईज्यूले गीत र छायाचित्र बनाउने प्रस्ताव गर्नुभयो। युवा सङ्गीतकार श्री राजेन्द्र बजगाईले लय दिनुभए पश्चात नेपाली सेनाका सैनिक ब्यान्ड प्रमुख सेनानी श्री दिनेश सुनामले सङ्गीत संयोजन गर्नुभयो। युवा गायक श्री सुभाष तिमसिना र गायिका श्रीमती गीता पाण्डेज्यूको प्रमुख गायनमा यो गीत रेकर्ड गऱ्यौँ। कोरस अर्थात् समूह गायनमा गायिकातर्फ प्रमिला बानिया, सङ्गीता घरती मगर, लक्ष्मी प्रभा थापा, सुधा शेर्पा, आकृति दुलाल, सम्झना जिमी र सुषमा लामिछाने तथा गायकतर्फ राजकुमार आले मगर, राजीव परियार, हेमन्त रामजाली मगर, नारायण थापा, रमेश पाठक र रविन्द्र लामिछानेले आफ्नो कर्णप्रिय स्वर दिनुभएको छ। मेरो व्यक्तिगत प्रयास र नेपाली सेनाका फोटोग्राफरहरूबाट विभिन्न समयमा कैद गरिएका श्रव्य दृश्यहरू सङ्कलन गरी सूचना कार्य महाशाखाका प्रमुख सेनानी श्री विशेष पौड्यालको निर्देशनमा यो गीतका शब्दहरूलाई सकेसम्म न्याय हुने गरी छायाचित्र तयार गरेका छौँ। गीत र छायाचित्र मार्फत नेपाली सेनाको कर्तव्यपरायणतालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रसम्म सम्प्रेषण गर्न यहाँहरूको निरन्तर सद्भाव र सहयोग मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूको गरिमामय उपस्थितिको लागि पुनः हार्दिक आभार व्यक्त गर्दै सस्वागतम म बिदा लिन्छु। धन्यवाद। हाल बडैया ताल 8 बर्दियामा बसोबास गर्दै आउनुभएका युवा सङ्गीतकार, रचनाकार, एरेन्जर तथा गायक हुनुहुन्छ। उहाँले एकल गायन, एल्बम तथा चलचित्रहरू गरी 800 भन्दा बढी गीतहरूमा स्वर तथा सङ्गीत प्रदान गर्नुभएको छ। उहाँले 2066 सालदेखि 14वटा साङ्गीतिक विधाहरूमा अवार्ड प्राप्त गर्नुभएको छ। उहाँले विभिन्न साङ्गीतिक सङ्घ-संस्थाहरूमा सल्लाहकार, अध्यक्ष तथा सदस्यमा आबद्ध हुनुको साथै विभिन्न साङ्गीतिक कार्यक्रम तथा प्रतिस्पर्धाहरूमा निर्णायकको भूमिका निर्वाह गर्दै आउनुभएको छ। गायिका श्रीमती गीता पाण्डेज्यू बुढानीलकण्ठमा जन्मनुभएकी उहाँको भारतीय सांस्कृतिक केन्द्रबाट सेमी क्लासिकल म्युजिक विधामा औपचारिक तालिम लिनुका साथै उहाँको आफ्नो कोकिलकण्ठ स्वरमा दर्जनभन्दा बढी आधुनिक क्लासिकल, पप गीत तथा भजनहरू प्रकाशन भइसकेका छन् भने दर्जनभन्दा बढी गीतहरू प्रकाशन हुने तयारीमा रहेका छन्। उहाँले विभिन्न साङ्गीतिक सङ्घ-संस्थाहरूमा निर्देशक तथा सदस्यमा आबद्ध हुनुको साथै विभिन्न साङ्गीतिक कार्यक्रम तथा प्रतिस्पर्धाहरूमा निर्णायकको भूमिका निभाउँदै आउनुभएको छ। उहाँ 5वटा राष्ट्रिय स्तरका गायन विधाहरूमा मनोनयनमा पर्नुको साथै हालसम्म 3वटा अवार्ड तथा विभिन्न कदरपत्रहरूबाट सम्मानित हुनुभएको छ। विगत 1 दशकदेखि निरन्तर रूपमा तारादेवी स्मृति फाउन्डेसनद्वारा आयोजित सम्झनामा तारादेवी कार्यक्रममा स्वर्गीय तारादेवीका गीतहरू प्रस्तुति गर्दै आउनुभएको छ। गायक श्री सुभाष तिमल सिन्हाज्यू
देवघाट तनहुँमा जन्मनुभएका उहाँको सुमधुर स्वरमा दर्जनौं गीतहरू रेकर्ड भई प्रकाशित भइसकेका छन्। उहाँले 2071 सालदेखि नारायणी सङ्गीत विद्यालयमा शास्त्रीय सङ्गीत सिक्न सुरु गर्नुभई हालसम्म सिकाइलाई निरन्तरता दिँदै आउनुभएको छ। यसका साथै उहाँ 2073 सालमा चितवन आइडल प्रतियोगितामा तृतीय हुनुभएको थियो। गीतकार उपरथी श्री बाबुराम श्रेष्ठज्यू सिरानचोक 8 जौबारी गोर्खामा जन्मनुभएका उहाँ साहित्य तथा गीत सङ्गीतमा लगाव राख्ने सैनिक रथिवृन्द हुनुहुन्छ। हाल उहाँ सैनिक कमान्ड तथा स्टाफ कलेजमा शिक्षाध्यक्षको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले यसअघि हाल धादिङ जिल्लामा तैनात श्री शिवदल गणको गणगानसहित अन्य 4वटा गीतहरूको रचना गरी प्रसारण गर्नुभएको छ। यसको साथै उहाँ यही भदौ 25 गते सम्पन्न भएको 4th जिनियस म्युजिक अवार्ड 2079 उपमा केदिउँ बोलको गीतबाट उत्कृष्ट गीतकार अवार्ड विजेता समेत हुनुभएको छ। गीतसँग आबद्ध कलाकार तथा सर्जकज्यूहरूको संक्षिप्त जानकारी पश्चात अब त्रिभुवन विश्वविद्यालय पाटन संयुक्त क्याम्पस नेपाली विभागका उप प्राध्यापक मदनमणि दीक्षितका उपन्यासमा वैदिककालीन संस्कृति विषयमा विद्यावारिधि शोधार्थी निबन्ध तथा गीत गजलका सर्जक, लामो समयदेखि रेडियो कान्तिपुरमा साहित्यिक कार्यक्रम सञ्चालक, नेपाली भाषा साहित्यका विविध विधामा अनुसन्धानकर्ता, लोकप्रिय रेडियो प्रस्तोता एवं 14 वर्षदेखि सैनिक विद्यालयमा अध्यापन गरिसक्नुभएका श्रद्धेय श्री हेम भण्डारीज्यूलाई गीतको समीक्षा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो गीत राष्ट्रिय भावनाले ओतप्रोत नेपाली सन्दर्भको, नेपाली सेनाको सन्दर्भ समेटेर तयार पारिएको गीत हो। गीतकार बाबुराम श्रेष्ठले यस गीतमा एक स्थायी सहित 3वटा अन्तरा समावेश गर्नुभएको छ र सर्वप्रथम यस गीतको विषयवस्तुमाथि केन्द्रित भएर समीक्षा गर्ने हो भने पहिलो स्थायी तथा अन्तरामा यस गीतले नेपाली सेनाको परिचय प्रस्तुत गरेको छ। नेपाली सेना नेपाल र नेपालको एकताको प्रतीक हो। नेपाली सेना नेपाली वीरताको प्रतीक हो। नेपाली सेना नेपाल र नेपालीको आस्था र भरोसाको केन्द्र हो। नेपाली सेना देशका लागि बलिदान दिन सधैँ तयार छ। चन्द्र सूर्य अङ्कित झण्डालाई साक्षी राखी जनताको सेवामा सधैँ समर्पित छ नेपाली सेना। नेपाली सेना वीर पुर्खाको गौरव गाथालाई सगौरव रक्षा गर्ने कार्यमा सदैव अग्रसर र तत्पर छ। नेपाली सेना विश्वमा शान्ति कायम गर्दै यस बुद्ध भूमिको सन्देश विश्व समक्ष फैलाउन सक्षम छ र त्यस कार्यमा सधैँ अग्रसर छ। यसरी पहिलो स्थायी र अन्तरामा उहाँले नेपाली सेनाको परिचय प्रस्तुत गर्नुभएको छ। त्यसैगरी दोस्रो अन्तरामा उहाँले नेपाली सेनाको योगदानको परिचर्चा गर्नुभएको छ। विकास निर्माण र विपद व्यवस्थापनमा नेपाली सेनाले खेलेको भूमिका, त्यसैगरी धर्म संस्कृति र वन जङ्गल तथा पर्यावरण संरक्षणमा नेपाली सेनाले खेलेको भूमिका, त्यस्तै ज्यानको बाजी लगाई विश्वको उत्कृष्ट पर्यटकीय गन्तव्य सर्वोच्च हिमालहरू, नेपालका सर्वोच्च हिमालहरूको सरसफाइमा नेपाली सेनाले दिएको योगदान तथा देशको मान र शान अभिवृद्धिमा खेलकुदका माध्यमबाट नेपाली सेनाले दिएको योगदानको परिचर्चा गरेर उहाँले दोस्रो अन्तरा सिर्जना गर्नुभएको छ। र यस गीतको तेस्रो तथा अन्तिम अन्तरामा नेपाली सेनाको विशेषता प्रस्तुत गरिएको छ। नेपाली सेना कर्तव्य पथमा अविचलित छ। नेपाली सेना शिरमा जङ्गी निशान धारण गरेर निस्वार्थ कर्मको मार्गमा सधैँ अग्रसर छ। नेपाली सेना जनताको मनमा सधैँ बास बस्न सफल छ। नेपाली सेना देशको सुरक्षामा दिनरात डटिरहेको छ। नेपाली सेना देशका लागि मर्न हरदम तत्पर छ, तयार छ। यसरी 3वटा अन्तरामा संरचित प्रस्तुत गीती सिर्जनामा पहिलो स्थायी र अन्तरामा नेपाली सेनाको परिचय, दोस्रो अन्तरामा नेपाली सेनाको योगदान तथा तेस्रो अन्तरामा नेपाली सेनाको विशेषता प्रकट गरिएको छ। अब यस गीतको भावभूमितर्फ म जान्छु। यो विषयवस्तुलाई मैले प्रस्तुत गरेको थिएँ र यस गीतको भावभूमिमा सर्वप्रथम नेपाली सेनाको उद्देश्य प्रस्तुत गरिएको छ। कतिपय सन्दर्भमा नेपाली सेनाको आवश्यकतामाथि पनि परिचर्चा हुने गरेका छन्। नेपाली सेनाको आवश्यकता के हो, विगतमा के हो, वर्तमानमा के हो र भविष्यमा के हो, यो विषयलाई
प्रस्तुत गीती सिर्जनाका माध्यमबाट गीतकार बाबुराम श्रेष्ठले अत्यन्त उत्कृष्ट ढङ्गमा प्रस्तुत गर्नुभएको छ। नेपाली सेनाको उद्देश्यलाई प्रस्तुत गर्दै नेपाली सेनाको योगदानमाथि उहाँले प्रकाश पार्नुभएको छ। नेपाली सेना राष्ट्रिय सुरक्षामा, सीमाको रक्षामा, विपद व्यवस्थापनमा, विकास निर्माणमा, शान्ति स्थापनामा, पर्यावरणको संरक्षणमा, धार्मिक तथा सांस्कृतिक धरोहरको जगेर्नामा, खेल संस्कृतिको अभिवृद्धिमा र त्यो खेल संस्कृति मार्फत पहिचान निर्माणका लागि, किनभने नेपालको पहिचान विश्व समक्ष प्रस्तुत गर्न खेलले पनि महत्त्वपूर्ण भूमिका खेल्दछ र त्यो खेल संस्कृतिको निर्माणमा नेपाली सेनाले दिएको योगदान र भूमिकालाई यस गीती सिर्जनाका माध्यमबाट गीतकारले अत्यन्त सुन्दर ढङ्गमा प्रस्तुत गरेको देखिन्छ। त्यसैगरी यस गीतमा राष्ट्र र राष्ट्रियताको संरक्षणमा राष्ट्रवादी अभिव्यक्ति तथा स्वाधीनता चेतको प्रकटीकरण पाइन्छ। हामी हाम्रो राष्ट्रलाई कसरी संरक्षण गर्दैछौँ अथवा भविष्यमा कसरी संरक्षण गर्नुपर्छ, राष्ट्रियता के हो, राष्ट्र के हो, त्यो राष्ट्रवादी अभिमत यस गीत मार्फत जाहेर गरेर गीतकार श्रेष्ठले स्वाधीनता चेतको प्रकटीकरणमा आफूलाई अब्बल साबित गर्नुभएको देखिन्छ। र यस गीतको अर्को सुन्दर पक्ष भनेको यस गीतमा पर्यावरणीय चेतना प्रस्तुत भएको देखिन्छ। नेपाली सेनाले पर्यावरण संरक्षणमा खेलेको भूमिका, विभिन्न ठुल्ठुला जङ्गलहरूदेखि लिएर नेपाली सेनाले सरसफाइमा पनि, वातावरणको सरसफाइमा खेलेको भूमिकालाई पनि गीतकारले अत्यन्त सुन्दर ढङ्गले प्रस्तुत गर्नुभएको देखिन्छ। र यस गीतको छायाछवि निर्माणका क्रममा पनि नेपाली सेनाले सम्पादन गरेका पर्यावरण संरक्षणका यस्ता कार्यहरूलाई अत्यन्त सुन्दर ढङ्गमा संयोजन गरेर देखाइएको देखिन्छ। त्यस अर्थमा पनि पर्यावरणीय चेतना प्रस्तुति पनि यो गीतको अर्को एउटा मुख्य भावभूमि भनेर प्रस्तुत भएको देखिन्छ। त्यसैगरी नेपाली सेनाको आवश्यकता र भूमिका सम्बद्ध सङ्कथन निर्माणमा पनि यो गीतले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। अघि स्वागत मन्तव्यका क्रममा पनि गीतकारले यस विषयलाई साङ्केतिक रूपमा उठान गरिसक्नु भएको छ। विभिन्न समयमा उठेका प्रश्नहरूको जवाफ पनि हो यो गीत, र सङ्कथनले सञ्चारका माध्यमबाट त्यही जवाफलाई सार्वजनिक गर्ने गर्दछ। जस्तै रक्षा, सीमा रक्षा, सुरक्षा, राष्ट्रिय विपद व्यवस्थापन लगायतका विषयमा दिइएको सुरक्षा, निर्माण कार्य, नेपाली सेनाले गरिरहेको निर्माण कार्यलाई मात्रै जनताहरूले आज विश्वास गरेका छन्। निर्माण कुनै ठाउँमा हुँदैछ भने कसले गर्दैछ यो प्रश्न पहिलो प्रश्न बनेर प्रस्तुत हुन्छ र त्यसमा नेपाली सेना भन्ने उत्तर आयो भने मात्रै जनताले विश्वास गर्ने ठाउँ देखिएको छ। त्यसकारण त्यो निर्माणको विषयलाई पनि सङ्कथन बनाएर यस गीतका माध्यमबाट प्रस्तुत गरिएको देखिन्छ। त्यसैगरी कर्तव्य र अनुशासनको विषयलाई पनि नेपाली सेनाले कसरी विगतदेखि वर्तमानसम्म प्रस्तुत गरिरहेको छ यस विषयलाई पनि अत्यन्त सुन्दर ढङ्गले सङ्कथन निर्माण गरेर गीतकारले प्रस्तुत गरेको देखिन्छ। र नेपाली सेनाप्रतिको आस्था, जनताको आस्था र विश्वासको केन्द्र भनेको नेपाली सेना नै हो भन्ने कुरा हामीले देखिसकेका छौँ, वर्तमानमा पनि देखिसकेका छौँ, इतिहासमा पनि देखिसकेका छौँ। र यो विषयलाई पनि प्रस्तुत गीती सिर्जनाका माध्यमबाट गीतकारले अत्यन्त सुन्दर ढङ्गले प्रस्तुत गरेको देखिन्छ। र यसरी हेर्दा राष्ट्र र राष्ट्रियताको भावनाको अभिव्यञ्जना नै प्रस्तुत गीती सिर्जनाको मुख्य भावभूमि बन्न पुगेको देखिन्छ। र स्वाधीनताको चेतना प्रकटीकरणका माध्यमबाट गीतकारले यो एउटा निकै महत्त्वपूर्ण योगदान, साहित्यमा पुर्याएको योगदानका साथसाथै सामाजिक उपादेयताको विषयलाई पनि यसले पुष्टि गरेको देखिन्छ। यसका साथसाथै यस गीतमा अविधाकै तहमा अर्थहरू प्रकट भएका छन्। यसमा व्यञ्जना र लक्षणा देखिँदैन, सोझो अर्थमा नै हामी सबै कुराहरू बुझ्न सक्दछौँ। नेपाली जनजीवनसित जोडिएका दैनिक व्यवहारका सामान्य बिम्बहरू यसमा प्रयोग भएका छन् र तिनीहरू सरल छन्। गीत सरल हुनुपर्दछ। गीतले सूत्रात्मक रूपमा सम्पूर्ण कुराहरू अभिव्यक्त गरिरहेको हुन्छ। वास्तवमा गीतको व्याख्या गर्ने हो भने त्यो एउटा ठुलो महाकाव्य भन्दा पनि बढी हुनसक्छ। र यस गीतमा पनि सरल ढङ्गमा सरल बिम्बहरूको उचित संयोजन गरेर गीतकारले साँच्चै मार्मिक ढङ्गले नेपाली सेनालाई चिनाउनु भएको छ। यसका साथसाथै गीतमा अटल, हरपल, गर्दै, छर्दै, लगाई, बगाई, शिरमा, मन्दिरमा जस्ता समध्वन्यात्मक शब्दहरूको प्रयोग गरिएको देखिन्छ। र यो समध्वन्यात्मक शब्दहरूको संयोजनले गीतलाई अत्यन्त लयात्मक बनाएको देखिन्छ, जुन कुरा हामी अब प्रस्तुत हुने गीतमा सुन्न पनि सक्दछौँ। र यो गीतले हेर्दाखेरि, सुन्दाखेरि, गीत त हेर्छौँ पनि हामी र सुन्छौँ पनि, सुन्दा
प्रत्येक शब्दलाई छामेर सङ्गीतकारले ती शब्दहरूलाई बिउजाउने प्रयत्न गरेको देखिन्छ। त्यो एउटा अत्यन्त सुन्दर पक्ष हो। त्यसकारण सङ्गीतकार राजेन्द्र बजगाईलाई पनि म धेरै धन्यवाद भन्दछु, किनभने उहाँले ती शब्दलाई छामेर बिउजाउने प्रयत्न गर्नुभएको छ र गीतकारको भावना र अभिव्यक्तिलाई गायक गायिकाले पनि आफ्नो आवाजका माध्यमबाट साँच्चै सुन्दर ढङ्गमा अभिव्यक्त गरेको मैले पाएँ। सङ्गीत संयोजकको भूमिका पनि अत्यन्त उत्कृष्ट देखिन्छ। त्यसमा प्रयोग भएका बाजाहरूदेखि लिएर त्यसको संयोजन उचित ढङ्गमा भएको मैले देखेँ। गीतका भावनाहरूलाई त्यसले अभिव्यक्त गरेको पाइन्छ। त्यसै गरी गीतको दृश्य स्वरूप निर्माण गर्ने क्रममा पनि अत्यन्त सुन्दर दृश्यहरू, यसभन्दा अगाडि हामीले नदेखेका दृश्यहरू पनि यस गीतका माध्यमबाट प्रकट भएको देखिन्छ। यो एउटा अत्यन्त सुन्दर विषय हो र यसलाई सुन्दर ढङ्गमा निर्देशन गर्नुहुने विशेष पौड्याललाई पनि धेरै हामीले धन्यवाद भन्नै पर्छ। र यस्ता दृश्यहरू नेपाली सेनाले नै उपलब्ध गराएको भन्ने मैले सूचना पाएको छु र नेपाली सेनालाई हामीले, सिङ्गो नेपाली सेनालाई यसका लागि हामीले धन्यवाद दिनैपर्छ। र यो धन्यवाद हामीले आजका हाम्रा प्रमुख अतिथि नेपाली सेनाका प्रधान सेनापति महारथी प्रभुराम शर्माज्यू मार्फत नेपाली सेनालाई पठाउनै पर्दछ। म व्यक्तिगत रूपमा पनि यो धन्यवाद उहाँकै माध्यमबाट पठाउन पनि चाहन्छु। त्यसका साथसाथमै गीतकार बाबुराम श्रेष्ठले आफ्नो पेसा सेवा क्षेत्रभन्दा पृथक रूपमा यो अभ्यास गर्नुभएको देखिन्छ। साहित्यमा उहाँको यो प्रयास सराहनीय छ र आगामी दिनमा पनि उहाँले यस्तै उत्कृष्ट गीतहरू लेख्न सक्नुहुन्छ भन्ने कुरा पनि हामी पूर्ण रूपमा विश्वास गर्न सक्दछौँ। उहाँलाई पनि धेरै धन्यवाद भन्दै नेपाली साहित्यको आँगनीमा हार्दिक स्वागत गर्दछौँ हामी। नेपाली सेनाको इतिहास र वर्तमानका साथै यसको महत्त्व, यसको मूल्य, आवश्यकता र उद्देश्य जस्ता विषयलाई समेटेर तयार पारिएको प्रस्तुत गीती सिर्जना मैले सुनेअनुसार, मैले देखेअनुसार, किनभने स्वदेश गानहरू एकदम कम मूल्यमा थोरै मेहनत गरेर तयार पारिन्छन् भने यो गीतले धेरै विषय र प्रसङ्गलाई समेटेर अत्यन्त उत्कृष्ट बन्न सकेको छ। त्यसकारण यो एक हालसम्मकै उत्कृष्ट सिर्जना हो भन्ने कुरामा हामी कसैले हिचकिच्याउनु पर्दैन। यस सिर्जनालाई स्वदेश गानका रूपमा मात्रै हामीले सीमित राख्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण म आजको यो मेरो मन्तव्यकै माध्यमबाट नेपाली सेनाले यसलाई आफ्नो आवश्यकता, औचित्य र सन्दर्भ अनुसार भविष्यमा औपचारिक गीतका रूपमा पनि प्रस्तुत गर्नु सान्दर्भिक हुन्छ भन्ने म निष्कर्ष प्रस्तुत गर्दछु। तथा सर्जकज्यूहरूलाई प्रशंसापत्र वितरण गरिने कार्यक्रम रहेको छ। प्रशंसापत्र वितरण गरिदिनुहुन यस कार्यक्रमका प्रमुख अतिथि श्रीमान प्रधान सेनापतिज्यूलाई सादर निवेदन गर्दछु। म एक गैर सैनिक व्यक्ति भए तापनि इतिहासको हरेक कालखण्डमा देशमा आइपरेका प्रतिकूल र विषम परिस्थितिहरूमा नेपाली सेनाले देश र जनताको लागि दिएको बलिदान, योगदान र निस्वार्थ सेवाहरूको बारेमा म अत्यन्तै जानकार र प्रष्ट छु। कोभिड-19 प्रकोप, भूकम्प, बाढी पहिरो, दुर्घटना, हुरी बतास इत्यादि विपदहरूमा नेपाली सेनाको उद्धार, त्याग, निस्वार्थ सेवाको जति नै प्रशंसा गरे पनि पर्याप्त हुँदैन। राष्ट्रिय एकता कायम गर्नको लागि र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत गौतम बुद्धको शान्ति सन्देश फैलाई नेपाल र नेपालीको पहिचान स्थापित गर्न नेपाली सेनाले खेलेको भूमिका अतुलनीय छ। आफ्नो व्यक्तिगत सुविधा र पारिवारिक जिम्मेवारी समेतलाई बेवास्ता गर्दै देशको सुरक्षाको लागि अहोरात्र खटी धर्म, संस्कृति, पर्यावरण जोगाउन र नेपालको राष्ट्रिय गौरवको विकास आयोजनाहरूको निर्माण कार्यक्रममा समेत नेपाली सेनाले दिएको योगदानको म सदैव कदर गर्दछु। मेरो अनन्य मित्र उपरथी बाबुराम श्रेष्ठले रचना गर्नुभएको गीतमा मैले मेरो भावनाहरू समाहित भएको पाएँ। तसर्थ हामीले सहकार्य गरी यो गीतमा छायाचित्र निर्माण गऱ्यौँ।
हाम्रो यो सानो प्रयासलाई मूर्त रूप दिनुहुने सङ्गीतकार, एरेन्जर, प्रमुख गायक गायिका, कोरस गायक गायिकाहरू एवं मिक्सिङ मास्टरिङ गर्नुहुने मनोज परियार तथा म्युजिक नेपाल स्टुडियोलाई विशेष धन्यवाद दिन चाहन्छु। सूचना कार्य महाशाखाका प्राविधिकहरू एवं प्रमुख सेनानी विशेष पौडेलको सहयोग बिना छायाचित्र बनाउन सम्भव थिएन, तसर्थ उहाँहरूको अमूल्य योगदानलाई आयोजकको तर्फबाट यस अवसरमा विशेष स्मरण तथा उच्च मूल्याङ्कन गर्दछु। त्यसैगरी गीतको वस्तुपरक समीक्षा गरिदिनु भएकोमा उपप्राध्यापक श्री हेम भण्डारीज्यूप्रति सादर कृतज्ञता जाहेर गर्दछु। गीत र छायाचित्र मार्फत नेपाली सेनाको कर्तव्य परायणतालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रसम्म सम्प्रेषण गरिदिनु हुनको लागि सञ्चारकर्मी मित्रहरूको निरन्तर सद्भाव एवं सहयोग मिल्नेछ भन्ने दृढ विश्वासको साथ सम्पूर्ण श्रद्धेय अतिथि महानुभावहरूमा हजुरहरूको महत्त्वपूर्ण समय र उपस्थितिको लागि पुनः हार्दिक नमन र कृतज्ञता जाहेर गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु।